65 लाख ल भाई के गरे के 65 लाख सुन दम भगो त भने हो नि न 65 लाख के हेलो फ्रेंड नमस्ते सबैजनालाई फेरि पनि तपाईहरुकोमा आज म अर्को भिडियो लिएर आइ सकेको छु र आजको भिडियो चाहिँ हाम्रो रिएक्शन भन्दा नि प्लान इन्टरटेनमेन्ट जस हँसाउन कोसिस गर्नेछु म तपाईहरुलाई र यसको चाहिँ अब तपाईले हेरेरै जान्नुहुन्छ अब भिडियोमै हेरेरै जान्नुहुन्छ र मलाई देश विदेशबाट धेरै सपोर्ट आइरहेको छ र धेरै धेरै सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म आजको भिडियोमा चाहिँ हामी क्यामेरा एकदम परबाट खिच्ने छौ परबाट लिने छौ किनभने हाम्रो लास्ट त्यो बाटा किन काटिसको भिडियोमा क्यामेराले क्यामेरालाई धेरैले ठोके हिर्काए त्यही भएर क्यामेरा हामी एकदम टाढाबाट लिने छौ सबै भिडियोबाट भाइ कोटेश्वरसम्म जानु पनि खुट्टा एकदम लास्टै दुख्यो क्या कहाँसम्म जाने म यहाँ झुन्डेर जान्छु होइन कोटेश्वरसम्म जानु पर्ने एसी सकिसक्यो एसी एसी छैन ल के गर्नु त अब खै म यताबाट त्यसो भए म यसो छता बस्छु है छता बस्छु छैन दाइ मलाई त खुट्टा फेरि बाहिर राख्नुपर्छ दाइ किन खुट्टा यसरी राख्नुपर्छ भाइ खुट्टा यसरी राख्नुपर्छ होइन धन्यवाद दाइ तपाईँले रोक्नु भयो मलाई उहाँसम्म जानु छ यहाँ चौबारसम्म ए चौबारे के अरे कोटेश्वरसम्म है होइन म चलाउँछु त म चलाउँछु क्या म चलाउँछु म चलाउँछु त्यस्तो गर्ने रहेछ जाउँ न जाउँ घुमेर ए अगाडि के हुन्छ त अगाडि हेर तपाईँले त हजारै दिन्छु नि म छता बस्छु दाइ छता बस्छु जाउँ न त हजार रुपियाँ दिन्छु हजार रुपियाँ हजार रुपियाँ दिन्छु क्या दाइ हजार रुपियाँ दिन्छु क्या ए हजार रुपियाँ ल हजार रुपियाँ दिन्छु नि त हजार रुपियाँ दिन्छु नि हजार रुपियाँ दिएर के भन्छ नि कसरी मान्छ त म हजार रुपियाँ दिन्छु नि त है होइन म चलाउँछु त म चलाउँछु क्या म चलाउँछु म चलाउँछु खोल्नु न खोल्नु के म चलाउँछु नि कोटेश्वर जाने ए ए धुनुहुन्छ ए यहाँ धुनुहुन्छु ए हुँदैन नि होइन हुँदैन हुँदैन यसरी राख्छु कि म हुँदैन क्या होइन यसरी राख्छु कि मलाई अनि त्यसरी हुँदैन कि जाउँ न यार कस्तो दाइ त मलाई खुट्टा यसरी राख्नु मलाई हुँदैन कसरी गराउँछ होइन हुँदैन क्या एकदम पेट दिखिरहेको छ कि आउनु न हजार रुपियाँ दिन्छु क्या हजार दिन्छु कि दाइ ए जाउँ ए सर र सुपरम्यान स्टाइलले जाउँ न जाउँ न जाउँ तर हजार रुपियाँ दिन्छु हजार रुपियाँ हजार हजार रुपियाँ दिन्छु नि त हजार रुपियाँ एकछिन एकछिन म यहाँ झुन्नु छ म झुन्नुछु म झुन्नुछु क्या होइन म ए म चलाउँछु नि म चलाउँछु तपाईँ यस्तो राम्रो मान्छे म चलाउँछु क्या म चलाउँछु क्या म चलाउँछु क्या म अगाडि बस्छ चलाउँछु नि म अगाडि चलाउँछु नि केही हुँदैन है दाइ जाउँ न भइहाल्छ नि ए त्यो म दिइहाल्छु पैसा ल म दिउँ न त पैसा के गर्नु ल म यसरी यहाँ समात्ने कुरो नि रहेछ ल समात्ने ठाउँ रहेछ नि त भइहाल्छ नि त हँ दाइ दाइ 500 रुपियाँ दिन्छु नि तपाईँलाई 500 दिन्छु नि त ल यसरी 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 दिन्छु यसरी 500 दिन्छु नि म तपाईँलाई बरु 200 रुपियाँ दिन्छु नि के गरे किन त्यसो गरे 200 रुपियाँ दिन्छु नि त किन भन्नु त मलाई एकदम कस्तो खुट्टा दुखिरहेको छ क्या एकदम यो एकदम त्यसरी हुँदैन क्या एकदम खुट्टा दुखिरहेको छ बिरामी छु क्या म हुन्छ हुन्छ कि हुन्छ म यो झुन्छु क्या हुँदैन हुँदैन म यसो जान्छु त्यसै खुट्टा यो ढोका खोलेर जाउँ नि त अगाडि बस्छु नि त के जबरजस्ती होइन हेल्प गरेर त दाइले एकदम राम्रो हुनुहुन्छ कि म चलाउँछु क्या दाइ म चलाउँछु म चलाउँछु क्या दाइ हजार रुपियाँ दिन्छु नि त मलाई म झुन्नु झुन्नु म झुन्नु क्या है
म यहाँ झुन्ने बाहिर आउनु नि त भाइ के भाइ म झुन्डेर जान्छु यहाँ यतापट्टि समातेर जान्छु म ल ल ल जाउँ दाइ जाउँ होइन म तपाईँलाई 5,000 दिन्छु नि हुँदैन हुँदैन ल सुपर म्यान स्टाइलले जान्छु भनेको नि 1,000 बिस भने मान्दैन हुनु आउनु त आउनु होइन म यसरी सुपर म्यान स्टाइल जान्छु क्या सुपर म्यान स्टाइल हुँदैन झाल झाल खोलेर ढोका खोलेर सुपर म्यान स्टाइल दिइसकेको हुन्छ ल जाउँ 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 ल जाउँ दाइ जाउँ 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 1,000 दिन्छ 1,000 एकचोटि मजा आउँछ क्या एकछिन डिस्के डिस्के हाई गरिदिनुहोस् न एकचोटि तपाईँले एकचोटि टाउको निकालेर एकचोटि हाई गरिदिनुहोस् न ल है हाई गरिदिनुहोस् है ल है हेलो सब्सक्राइब भनिदिनुहोस् एकचोटि नमस्कार यो आज चाहिँ हामीले ट्याक्सी र टेम्पोलाई धेरै नै ट्र्याक गऱ्यौँ हाम्रो एकदम टट्यौँ हामी मलाई नै एकदम गर्मी भइरहेको छ क्यामराम्यान अर्जुन भाइ बाटो किन काटिस् उसले नि खिचेको एकदम त्यो बेला के भयो अरे ए कति गोजा खाएँ नि यहाँ भाग भाग खाएर यहाँ दुई तिन दिन त घरमै अलिक बढी भनिस् क्या र अब हामीलाई चाहिँ यसरी नै माया गरेर आउनुहोस् फर्स्टमा 300 सब्सक्राइबर थियो 700 मैले पेट किन खाइस् र बाटो किन काटिसको भिडियो हालेपछि चाहिँ एकदम वातै मेरो 14,000 सब्सक्राइबर पुगेको छ धेरै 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 थ्याङ्क यू धेरै माया पाएको छु जेस लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कमेन्ट भन्थे ओके।